हुन्छ यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज परमेश्वरको वचनबाट हामीले हेर्दैछौँ रोमी 4 अध्यायको 13 देखि 25बाट, जसमा वचनको शीर्षक छ परमेश्वरको प्रतिज्ञामा विश्वासको परिणाम। हामी बाइबल धर्मशास्त्र रोमीको पत्रबाट हामी हेर्दैछौँ र बाइबलमा यसरी लेखिएको छ, संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिइएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो। यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुन्छ, किनभने व्यवस्थाले क्रोध ल्याउँछ, तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। धार्मिकता गनिएको हो भन्ने यो वचन उनैको खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो। हामी जसले यसु हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुने माथि विश्वास गर्छौँ, यो हाम्रा निम्ति पनि गनिनेछ। उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। र यो रोमको मण्डलीमा पावलले लेखेको यो पत्रबाट हामी के कुरा बुझ्छौँ भने, रोममा विशेष गरी त्यहाँ भएका मण्डलीभित्रका गतिविधिहरूलाई मध्यनजर गरेर पावलले यो पत्र लेखिराखेको हामी देख्दछौँ। र त्यहाँ पावलले परमेश्वरले दिनुहुने प्रतिज्ञा चाहिँ विश्वासको आधारमा मात्रै पुरा हुन्छ, तर प्रतिज्ञा चाहिँ व्यवस्था पालन गरेर होइन भन्ने कुरा किन देखाउँदैछन् भन्दा, मण्डलीभित्र यहुदी सम्प्रदाय छ र अन्य जाति सम्प्रदायहरू छन्, अनि ती सम्प्रदायहरूको बिचमा भएको विभेदको कुराहरू हामी यहाँनिर देखिराखेका छौँ र त्यही कुराहरूलाई पावलले यहाँ सम्बोधन गरेको हामी देख्दछौँ। र आज परमेश्वरले यो खण्डबाट हामीहरूसँग कसरी बोल्नुहुन्छ ती कुराहरूलाई आज हामी क्रमिक रूपमा हेर्दै जानेछौँ। वास्तवमा साँचो विश्वास भनेको त के हो भन्ने कुरालाई हामीले थाहा पाउनुपर्ने हुन्छ। अनि विश्वास चाहिँ वास्तवमा देख्न नसक्ने कुरामाथि भरोसा गर्ने इच्छा र क्षमता हो। हामीले जति पनि देख्ने कुराहरूमा मात्रै विश्वास गरेका हुन्छौँ भने देख्न नसक्ने कुरामा भरोसा गर्ने इच्छा र क्षमता चाहिँ वास्तवमा त्यो चाहिँ साँचो विश्वास हो भन्ने कुरा हामी देख्दछौँ। अनि परमेश्वरसँग मानिसको पनि एउटा घनिष्ठ सम्बन्ध छ, तर त्यो घनिष्ठ सम्बन्धलाई अझै बलियो बनाउनको लागि त्यो विश्वासको चाहिँ आवश्यकता पर्दछ र मानिससँग परमेश्वरको घनिष्ठ सम्बन्ध बनाउनको लागि चाहिँ विश्वास नै आवश्यकता हुन्छ भन्ने कुरा हामी बाइबलमा त्यो कुराहरू थाहा गर्दछौँ। अनि हामी एउटा धर्मी बन्ने प्रक्रियामा छौँ, किनकि हामी मानिसहरू कसरी हामी धर्मी बन्न सक्छौँ भन्ने एउटा प्रक्रियामा जान लागिराखेका छौँ र हामी गइराखेका पनि छौँ। र त्यो प्रक्रियामा अगाडि बढ्नु हो भने चाहिँ हामीलाई विश्वासको आवश्यक पर्छ, किनकि हामीले गरेको विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। हाम्रो कामको आधारमा हामी कहिल्यै पनि धर्मी ठहरिन हामी सक्दैनौँ। र परमेश्वरसँगको सम्बन्धलाई हामीले सधैँभरि निरन्तरता दिनु हो भने चाहिँ, त्यो प्रक्रियामा अगाडि बढिराख्नु हो भने चाहिँ हामीलाई विश्वासको आवश्यक छ, किनकि हामी दृष्टिको आधारमा होइन, हामी विश्वासको आधारमा हिँड्छौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई थाहा छ कि एकपटक
एउटा घरमा आगलागी भएछ। अनि त्यो आगलागी हुँदाखेरि त्यहाँनिर सबै मानिसहरू भागे। अनि त्यो घरमा आगो दन्किराखेको छ। आगोको ज्वाला यति साह्रो दन्किएको छ कि सबै मानिसहरू भाग्न त भ्याए, तर त्यहाँ आगो एकदमै दनदनी बलिराखेको छ र धुवाँको मुस्लो त्यसरी नै छुटिराखेको छ। तर तल सबै भागेको मध्येमा घरमा कोही छुट्यो कि भनेर हेर्दा एकजना छोरा चाहिँ, त्यो घरको छोरा, जेठो छोरा चाहिँ माथिल्लो तलामा ऊ छुटेछ। र उसले अब थाहा पायो घरमा आगलागी भयो भनेर ऊ निस्किने प्रयत्न उसले गर्दै गर्दाखेरि ऊ डराइराखेको छ र ऊ बाहिर ढोका खोलेर निस्कदै थियो रेलिङमा। तर तलबाट यति साह्रो आगोको मुस्लो, धुवाँको मुस्लो अनि आगोको ज्वाला यसरी दन्किराखेको थियो कि ऊ त्यहाँबाट निस्कन सक्ने उसले ठाउँ कतै पनि देखेन। भर्याङबाट निस्कन खोज्यो, त्यहाँबाट पनि निस्कने ठाउँ छैन। झ्यालबाट आम फाल्ने ठाउँ हेऱ्यो, तल एकदमै डरलाग्दो ठाउँहरू छ, ऊ कहीँबाट पनि जान सक्ने अवस्था छैन। अनि तलबाट अरू सबै मानिसहरू चिच्याइराखेका छन्, भित्र कोही मान्छे छ, बचाउनको लागि कोही जान सक्छ भने जाउँ, तर कोही पनि जान सक्ने अवस्था छैन। अनि उसले माथिबाट भन्दैछ बचाऊ बचाऊ, अब त्यहाँ बचाउन जान सक्ने कोही पनि छैन। र ऊ बाहिर रेलिङमा निस्कन्छ। अनि तलबाट अरू मानिसहरूले उसलाई देखिराखेका छन्। अनि त्यसपछि उसले माथिबाट बचाऊ बचाऊ भनिराखेको छ। तलबाट मानिसहरूले उसलाई कसरी बचाउन सकिन्छ, उसलाई कसरी निकाल्न सकिन्छ भन्ने त्यहाँ सोचिराखेको, विचार गरिराखेको हुन्छन्। तर त्यतिकैमा उसको बुवाले उसलाई भन्छ, बाबु तिमी त्यो रेलिङबाट तल आम फाल। अनि उसले भन्छ, बुवा मैले कसैलाई पनि देखेको छैन, कहाँ आम फाल्ने, मैले केही देखेको छैन, म कसरी आम फाल्ने। अनि बुवाले भन्छ, बाबु तिमीले मलाई देखेका छैनौ, तर मैले तिमीलाई देखेको छु, त्यस कारणले गर्दा तिमी हाम फाल्न सक्छौ र तिमी हाम फाल, अनि म तिम्रो खुट्टा भुइँमा बजारेन दिने छैन, किनकि म तिमीलाई थाम्ने छु र तिमी सुरक्षित रहन सक्छौ। अनि उसले भन्छ, मैले केही पनि देखिराखेको छैन। अनि बुवाले भन्छ, म माथि विश्वास गर, तिमी हाम फाल। अनि छोरा हाम फाल्छ। अनि त्यो छोरालाई बुवाले थाम्छ र उसको खुट्टा भुइँमा बजारिँदैन र त्यो छोरा सुरक्षित हुन्छ, किनकि उसले बुवामाथि विश्वास गरेको कारणले गर्दा ऊ अन्धाधुन्द त्यो रेलिङबाट ऊ हाम फाल्न सफल भयो र ऊ सुरक्षित बनिरह्यो। त्यसकारण विश्वासद्वारा मुक्ति एउटै मात्र युक्ति, यो चाहिँ हाम्रो लागि विश्वासद्वारा मात्रै मुक्ति छ है। र यो चाहिँ एउटै मात्र उपाय हो, अरू कुनै पनि मुक्तिको लागि अरू कुनै पनि उपाय छैन। एउटै मात्र उपाय हो, त्यो विश्वासद्वारा मात्रै हामीले मुक्ति पाउँछ। आज त्यही विषयमा हामीले रोमी 4 अध्यायको 13 देखि 25 सम्मको यो खण्डबाट हामी हेर्दैछौँ र यसको रूपरेखा मैले यसलाई 4 भागमा वर्गीकृत गरेको छु। अनि पहिलो भागमा चाहिँ प्रतिज्ञा प्राप्तिको माध्यम चाहिँ विश्वास भनेर हामी 13 देखि 15 सम्म हेर्न सक्छौँ। त्यसपछि दोस्रोमा प्रतिज्ञा सबै जातिको लागि विकल्प हो, किनकि परमेश्वरले प्रतिज्ञा दिनुभएको छ मानिस जातिहरूलाई, र त्यो चाहिँ प्रतिज्ञा सबै जातिको लागि विकल्प हो। 16 देखि 17 सम्म हामी देख्छौँ त्यो कुरालाई। र प्रतिज्ञामा अब्राहमको विश्वास योग्यता हामी देख्छौँ 18 देखि 21मा। त्यसपछि प्रतिज्ञामा विश्वासीको विशिष्टता हामी देख्छौँ 22 देखि 25मा। र हामीले अब यसलाई क्रमिक रूपमा हामी हेर्छौँ। प्रतिज्ञा प्राप्तिको माध्यम विश्वास 13 देखि 15मा जब हामी हेर्छौँ भने यहाँनिर अब्राहमलाई परमेश्वरले एउटा उत्तराधिकारी हुनको लागि परमेश्वरले एउटा यो आज्ञा दिनुभयो, एउटा प्रतिज्ञा परमेश्वरले दिनुभयो। किनकि परमेश्वरले आज्ञा दिनुभयो, त निस्केर आइज, तेरो बुवाको घरानाबाट त निस्केर आइज, परमेश्वरले बोलाउनु भयो। र त्यसपछि परमेश्वरले त्यहाँ प्रतिज्ञा गर्नुभएको छ। उत्पत्ति 12 अध्यायको 1 देखि 3मा जब हामी हेर्छौँ भने परमेश्वरले अब्राहमसँग गर्नुभएका प्रतिज्ञा हामी त्यहाँनिर देख्दछौँ। र त्यो प्रतिज्ञा अब्राहम र उनको वंशलाई परमेश्वरले त्यहाँ गर्नुभएको कुरा हामी देख्छौँ। तर त्यो प्रतिज्ञा चाहिँ व्यवस्थाद्वारा होइन, त्यो प्रतिज्ञा चाहिँ विश्वासद्वारा आएको हो भन्ने कुरा पावलले पनि यहाँनिर उद्घाटित गरेको हामी देख्दछौँ। त्यसकारण विश्वासले धार्मिकता ल्यायो र अब्राहम र उनको वंशलाई संसारको उत्तराधिकारी बनायो भन्ने कुरा हामी त्यहाँबाट देख्न सक्दछौँ। र बिना यदि यो विश्वासको कारणले मात्रै संसारको उत्तराधिकारी अब्राहमलाई बनाएको छ, यदि व्यवस्थाको आधारमा हो भने चाहिँ के हुन्थ्यो भन्ने कुरा हामी यहाँ देख्छौँ कि 14 देखि 15मा हामीले हेर्ने हुन्छ के कुरा हुन्छ त। यदि विश्वास बिना विश्वास चाहिँ व्यवस्था पालन गरेर प्रतिज्ञा परमेश्वरको आउँथ्यो भने चाहिँ, प्रतिज्ञा पुरा हुन्थ्यो भने चाहिँ, र संसारको उत्तराधिकारी व्यवस्था पालन गरेर हुन्थ्यो भने चाहिँ के कुरा हुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। विश्वास पहिलो कुरा रद्द हुन्छ,
मानिसले गरेको विश्वास चाहिँ रद्द हुन्छ, किनकि विश्वासको मार्ग र व्यवस्थाको मार्ग एकअर्कामा अभिन्न छन्। यी दुईमा एकलाई अँगाल्न सकिन्छ तर दुईटै अँगाल्न सकिँदैन, जुन कुरा हामी 14 पदमा हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि यो विश्वासद्वारा प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा आएको छ। परमेश्वरले जसरी अब्राहमलाई बोलाउनु भयो अनि त्यो बेला जुन बेला परमेश्वरले प्रतिज्ञा अब्राहमसँग गर्नुभयो अनि त्यसपछि त्यसको 500 वर्षपछि मात्रै परमेश्वरले मोसाद्वारा इजरायलीहरूको बीचमा फेरि व्यवस्था दिनुभएको छ। त्यस कारणले गर्दा एउटा विश्वासको आधारमा अब्राहमले परमेश्वरलाई पछ्याउने कुरा 500 वर्ष अगाडिको कुरा हो भने इजरायलीहरूको बीचमा परमेश्वरले दिनुभएको व्यवस्था चाहिँ 500 वर्ष पछाडिको कुरा छ। र यदि व्यवस्थाको आधारमा हो भने चाहिँ अब्राहमले परमेश्वरमाथि गरेको विश्वास चाहिँ रद्द हुन्छ, त्यो व्यर्थ पनि हुन्छ, प्रतिज्ञा व्यर्थ हुन्छ र त्यो विश्वास चाहिँ रद्द हुन्छ भन्ने कुरा हामी देख्छौँ। त्यसकारणले गर्दा प्रतिज्ञा व्यर्थ हुन्छ, किनकि कामद्वारा मुक्ति पाएमा परमेश्वरको प्रतिज्ञाको आवश्यकता पर्दैन। यदि कामको कारणले गर्दा मुक्ति मान्छेले पाउँथ्यो भने चाहिँ परमेश्वरको प्रतिज्ञा मानिस जातिलाई आवश्यक हुँदैन। अब मुक्तिको मार्ग व्यवस्थामा भए हामी आशाविहीन हुन्छौँ। किन आशाविहीन हुन्छौँ भन्दाखेरि व्यवस्था पालन गर्न हामीले सक्दैनौँ। मानिसले व्यवस्था पालन गर्न सकेन। त्यसकारण याकुब 2:10 मा लेखिएको छ, हामीले सबै आज्ञाहरू पालन गर्यौँ तर एउटा आज्ञा चाहिँ उल्लङ्घन भयो भने त्यो पुरै व्यवस्था उल्लङ्घन हुन्छ भनेर लेखिएको छ। त्यसकारणले गर्दा मानिसले व्यवस्था पालन गर्न सक्दैन र त्यो नसकेपछि के हुने भयो? परमेश्वरको क्रोध मानिसहरूमाथि आउँछ र व्यवस्था अपराधको आधार हो। यदि हामीमा संविधान थिएन भने मानिसले लापरवाही जे गर्दा पनि त्यो अपराध हो भन्ने कुरा, त्यो कानुनसम्म त्यो गलत हो भन्ने कुरा र वो अपराधको उसले सजाय पाउनुपर्छ भन्ने कुराको कुनै पनि निदो हुने थिएन, किनभने कानुन नै छैन त फेरि जे गर्दा पनि त भयो नि। त्यस कारणले गर्दाखेरि व्यवस्था चाहिँ अपराधको आधार चाहिँ किन भन्दा व्यवस्थाले नै पाप के हो भनेर छुट्याउन मानिसलाई सजिलो भयो। त्यस कारणले गर्दाखेरि व्यवस्था चाहिँ अपराधको एउटा आधार हो। एकजना मान्छे मरुभूमिमा यसरी छटपटाए पानी तिर्खाले कि उसले पानी खोज्दा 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 कहीँ पाएन मरुभूमिमा, र ऊ यति साह्रो
अब निर्जीवलाई जीवन दिनुहुने र अस्तित्वविहीनलाई अस्तित्वमा ल्याउनु हुने परमेश्वरमा विश्वास गरेको कारणले अब्राहम सबैका पिता बनेका हुन्। निर्जीवलाई जीवन दिनुहुने, अस्तित्व नभएकाहरूलाई अथवा अस्तित्वविहीन भएकाहरूलाई अस्तित्वमा ल्याउनु हुने चाहिँ परमेश्वरमा विश्वास गरेको कारणले गर्दा अब्राहम सबैका पिता बनेका हुन्। परमेश्वर बडो अचम्म र उदेको हुनुहुन्छ, किनभने 100 वर्ष पुगेका अब्राहम र 90 वर्ष पुगेकी साराको प्रजनन शक्ति अथवा मृत गर्भबाट इसाकलाई जन्म दिएर परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्ने कुराको प्रमाणित गराउनु भयो। 100 वर्ष पुगिसकेका अब्राहम र 90 वर्ष पुगेकी साराको प्रजनन शक्ति अथवा बच्चा पैदा गर्न सक्ने त्यो शक्ति ह्रास भएर गएको छ, नष्ट भएर गएको छ, अब मरिसकेको छ। किनभने 100 वर्षमा कसैले पनि बच्चा पाउन सक्दैन र 90 वर्षमा कसैले पनि बच्चा जन्माउन सक्दैन। तर यहाँनिर परमेश्वरले बडो अचम्म र उदेको काम गर्नुभयो, किनभने 100 वर्ष पुगेको अब्राहम र 90 वर्ष पुगेकी साराको प्रजनन शक्तिलाई फेरि परमेश्वरले सक्रिय बनाउनु भयो। निष्क्रिय भइसकेको थियो, निर्जीव भइसकेको थियो, त परमेश्वरले फेरि सजीव बनाउनु भयो। अस्तित्व मेटिसकेको थियो तर फेरि परमेश्वरले अस्तित्वमा ल्याउनु भयो, किनभने परमेश्वर बडो अचम्म र उदेको हुनुहुन्छ। त्यसकारण अस्तित्वविहीनलाई सृष्टिद्वारा अस्तित्वमा ल्याउनु हुने परमेश्वर र अब्राहमसँग प्रतिज्ञा गर्नुहुने परमेश्वर चमत्कारी हुनुहुन्छ नि त, होइन र? हामीले सृष्टिमा हेर्नु हो भने चाहिँ ती सबै कुराहरूको अस्तित्व थिएन, किनभने हामी संसारमा अहिले जे पनि अस्तित्वमा हामीले देखिराखेका छौँ, भेटिराखेका छौँ, ती कुनै पनि कुराहरूको अस्तित्व थिएन, किनभने त्यति बेला पृथ्वी शून्य थियो भनेर लेखिएको छ। अनि परमेश्वरले सबै कुराहरूलाई अस्तित्वमा ल्याउनु भयो, किनकि उहाँ सामर्थ्यवान परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र परमेश्वरले फेरि अब्राहम र साराको जीवनमा पनि एउटा बडो अचम्मको काम परमेश्वरले गर्नुभएको छ। त्यसकारण एफिस 2:8-9 हामीलाई भन्छ कि किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आज विश्वासमा परमेश्वरले यति ठुलो काम गर्नुहुन्छ तपाईँहरू मेरो जीवनमा, र हामी सबैको निम्ति विकल्प चाहिँ के हो कि प्रतिज्ञा आज तपाईँको मेरो हामी सबैको हो भने, तर त्यो प्रतिज्ञा चाहिँ केबाट पुरा हुन्छ? विश्वासद्वारा, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। त्यसकारण आज तपाईँ र ममा परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा गर्ने माध्यम चाहिँ के हो? विश्वास हो, कामले होइन। र हामी सबैको लागि परमेश्वरले विकल्प राखिदिनु भएको छ, अनि त्यो विकल्प चाहिँ के हो? प्रतिज्ञा हामी सबैको लागि छ, र त्यो चाहिँ हाम्रो विश्वासद्वारा परमेश्वरले हाम्रो जीवनमा उहाँले गर्नुभएका प्रतिज्ञाहरूलाई पुरा गर्नुहुन्छ। अब म तेस्रो मुद्दामा आइपुगेको छु, प्रतिज्ञामा अब्राहमको विश्वास योग्यता। 18देखि 21 हामीले हेर्छौँ भने चाहिँ त्यहाँ अब्राहमको विश्वास योग्यताका कुराहरू हामी देख्छौँ। पहिलो कुरा, अब्राहमले विश्वास गरेको प्रतिज्ञा चाहिँ के थियो? हामीले थाहा पाउनुपर्ने हुन्छ। तेरा सन्तानहरू असङ्ख्य हुनेछन् र त सबै जातिको पिता हुनेछस् भनेर परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो। अब परमेश्वरले प्रतिज्ञा त गर्नुभयो, तर 100 वर्ष पुग्नै लाग्दासम्म सन्तान नहुँदाखेरि कस्तो लाग्छ? बडो यो अचम्म र अनौठो परिस्थिति त्यहाँ सृजना हुन्छ। परमेश्वरले आकाशका ताराहरू सर तेरा सन्तान हुनेछन् भने भन्नुभएको छ, परमेश्वरले समुद्रका बालुवासरी तेरा सन्तानहरू हुनेछन् भनेर भन्नुभएको छ, तर 100 वर्ष पुग्न लागिसक्दा पनि अब उनीहरूको जीवनमा कुनै पनि परिवारमा कुनै पनि सन्तान नहुँदा बडो अचम्मको परिस्थिति सृजना हुन्छ। अनि अब्राहमले परमेश्वरसँग भन्छन्, प्रभु तपाईँले मसँग प्रतिज्ञा गर्नुभएको हो, तर मेरो घरको उत्तराधिकार चाहिँ मेरो नोकर एलिएजरले पाउँदैछ, यो हुँदैछ। अब मेरो यो घरको उत्तराधिकारी चाहिँ त्यो हुँदैछ, किनभने मेरो कुनै पनि सन्तान छैन। तर परमेश्वरले भन्नुहुन्छ तेरो आफ्नै सन्तान हुनेछ र तेरो आफ्नै सन्तान चाहिँ तेरो घरको उत्तराधिकारी हुनेछ। परमेश्वरले त्यहाँनिर अब्राहमसँग प्रतिज्ञा गर्नुहुन्छ। अनि यो बडो अनौठो र अचम्मको परिस्थिति छ। त्यति बेला सारा हाँसिरहेको हामी देख्छौँ, सारा हाँस्छिन् त्यति बेला, पत्यार लाग्दैन यो कुरा। अब म कसरी गर्भवती हुन सक्छु, किनभने मेरो उमेर त ढल्किसक्यो। बडो अचम्मको परिस्थिति यहाँ सिर्जना हुन्छ। तर परिस्थिति शङ्कापूर्ण हुँदा पनि विश्वासमा दरिलो भएर शङ्कालाई पराजित गर्न अब्राहम सफल भयो। 19 र 20 हामीले हेर्नु भने चाहिँ परिस्थिति शङ्कापूर्ण छ, विश्वास लाग्दो अवस्था छैन त्यति बेला। किनभने त्यो अवस्थालाई हेर्नु हो भने चाहिँ अब उनीहरू चाहिँ फेरि सारा गर्भवती हुने अवस्था छैन र अब्राहममा पनि त्यो फेरि शुक्राणुहरू चाहिँ फेरि जीवित भएर ती शुक्राणुहरूले काम गर्न सक्छन् भन्ने कुरा
उनीहरूभित्र त्यो विश्वास हुँदैन, उनीहरूभित्र त्यो शङ्कापूर्ण अवस्था छ। तर त्यो शङ्कापूर्ण अवस्था हुँदा पनि उनीहरूले त्यहाँ एउटा शब्द चलाएको छ, विश्वासमा दरिलो भएर उनीहरूले शङ्कालाई पराजित गरेको कुरा हामी देख्छौँ कि त्यहाँनिर कुनै पनि शङ्काले उनलाई डगमगाउन सकेन भनेर लेखिएको छ। अब्राहम र साराको जीवनमा शङ्का आएन भन्ने कुरा छैन, शङ्का आयो उनीहरूको जीवनमा, तर त्यो शङ्काले उनीहरूलाई उनीहरूको विश्वासबाट पतन गराउन सकेन, उनीहरूको विश्वासलाई घटाउन सकेन। तर अझै उनीहरू विश्वासमा दरिलो भएर शङ्कालाई पराजित गर्न सफल भएको कुरा हामी देख्छौँ र त्यो शङ्काले उनीहरूलाई डगमगाउन सकेन। प्रतिज्ञा पुरा गर्न परमेश्वर सक्षम हुनुहुन्छ भन्ने कुरामा अब्राहम विश्वस्त थिए भनेर 21 पदले भन्छ। परमेश्वरले मसँग गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नको निम्ति उहाँ सक्षम हुनुहुन्छ, किनभने उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन। त्यसकारणले उहाँले पुरा गर्नुहुन्छ भन्ने उनीमा दृढ विश्वास थियो भनेर हामी देख्छौँ। उनमा शङ्का नआएको होइन, तर उनमा शङ्का आएको थियो। तर उनमा शङ्का आए तापनि उनी आफ्नो विश्वासलाई उनले कायम गरि नै राखे र उनको विश्वासलाई उनले कायम राखेको कारणले गर्दा उनी त्यो शङ्काले उनलाई डगमगाउन सकेन। र आज हाम्रो जीवनमा पनि यस्ता धेरै परिस्थितिहरू खडा हुन्छन् जुन परिस्थितिहरूमा हामीलाई विश्वास नलाग्न सक्छ, हामीलाई शङ्का लाग्न सक्छ। तर त्यो अवस्थामा पनि हामीले हाम्रो विश्वासलाई दरिलो बनाइराख्यौँ भने, हामीले हाम्रो विश्वासलाई कति पनि घटाएनौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको प्रतिज्ञा चाहिँ अवश्य पनि पुरा गर्नुहुन्छ, किनभने उहाँ सक्षम हुनुहुन्छ। हामीलाई पनि शङ्का लाग्छ, शङ्का आउँदैन भन्ने कुरा छैन, विश्वासीले गरेको प्रार्थनामा शङ्का हुँदैन भन्ने कुरा छैन, किनभने हामीमा पनि त्यो शङ्का चाहिँ हुनसक्छ, आउँछ शङ्का। तर त्यो शङ्कालाई चाहिँ हामीले के गर्नु पर्यो, त्यसले हामीलाई डगमगाउनु भएन, त्यो शङ्काले हामीलाई हाम्रो विश्वासलाई घटाउनु भएन, हाम्रो विश्वासलाई कमजोर बनाउनु भएन, त्यो शङ्कालाई हाम्रो विश्वासलाई थिच्नलाई, विश्वासलाई नष्ट गर्नलाई दिनु भएन र त्यो शङ्का हाम्रो सोचाइमा, विचारमा त्यो हाबी हुनु दिनु भएन। त्यो शङ्का आउँछ भने चाहिँ हामीले त्यसलाई विश्वासलाई अझै दरिलो बनाएर त्यो शङ्कालाई हामीले पराजित गर्नुपर्ने हुन्छ। जब हामी शङ्कालाई पराजित गर्छौँ तब हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू परमेश्वरले पुरा गर्नुहुन्छ। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो भनेर याकुब 2:23 मा लेखिएको छ, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिनै अब्राहम जो उनी परमेश्वरका मित्र कहलिए भनेर याकुबले आफ्नो पत्रमा लेखेका छन्। त्यस कारणले गर्दा आज तपाईँ र मेरो पनि विश्वासलाई हामीले कति कायम राख्छौँ परमेश्वरमा। तपाईँ र मेरो जीवनमा शङ्का आउँदा, परिस्थितिहरू जटिलपूर्ण हुँदा, हामीलाई पत्यार लाग्दो खालको अवस्था नहुँदा पनि हामी कतिको हाम्रो विश्वासलाई हामी थामिराख्छौँ। यदि तपाईँ र मैले हाम्रो विश्वासलाई थामिराख्छौँ, विश्वासमा अझै दरिलो भएर शङ्काले हामीलाई हाम्रो विश्वासलाई कति पनि डगमगाइकन हाम्रो विश्वासलाई अझै बलियो बनाउँछौँ भने परमेश्वरले गर्नुभएका प्रतिज्ञा हाम्रो जीवनमा अवश्य पनि पुरा हुन्छ। प्रतिज्ञामा विश्वासीको विशिष्टता अथवा विश्वासीको विशेषता, तपाईँ र मेरो विशेषता चाहिँ के छ त? 22-25 मा हामीले हेर्यौँ भने चाहिँ हामी त्यहाँनिर देख्छौँ, धार्मिकताको लागि अब्राहमको विश्वासलाई परमेश्वरले दिनुभएको श्रेय यसोमा विश्वास गर्ने विश्वासीलाई पनि दिनुहुन्छ। जुन श्रेय परमेश्वरले अब्राहमलाई दिनुभयो, किनभने मैले तँलाई सबै जातिहरूको पिता बनाएको छु भनेर जुन प्रतिज्ञा परमेश्वरले गर्नुभयो, पहिला बनाउने छु भन्नुभयो, पछि बनाउनु नै भयो। त्यसकारण त्यो उनको विश्वासको कारणले गर्दा हो र त्यसको श्रेय चाहिँ अब्राहमलाई मात्र होइन, आज हरेक विश्वासीलाई पनि परमेश्वरले दिनुहुन्छ। आज तपाईँ र मलाई पनि त्यो श्रेय परमेश्वरले दिनुहुन्छ, किनकि यसुलाई जीवित पार्नु हुनेमा हामीले विश्वास गरेको कारणले गर्दा हामीले मुक्ति पाएका छौँ। हामी 24 पदमा हेऱ्यौँ भने यसुलाई जीवित पार्नु हुने परमेश्वरमा हामीले विश्वास गरेको कारणले गर्दा हामीले पनि मुक्ति पाएका छौँ। आज तपाईँ र मैले पनि त्यो मुक्ति पाएका छौँ। तर त्यसमा हामीले कति पनि शङ्का चाहिँ गर्नु भएन। तपाईँ र मेरो विश्वासलाई हामीले स्थिर राख्नु पऱ्यो, विश्वासलाई हामीले बढाउँदै जानु पऱ्यो। इसाई विश्वास हाम्रो पापको लागि क्रुसमा यीशुको मृत्यु र मृत्युबाट पुनरुत्थानमा निर्भर छ। पावलले यहाँनिर आइसकेपछि एउटा निचोड चाहिँ के दिन्छन् भने, हेर व्यवस्था पालन गर्ने आफ्नो ठाउँमा होला, विश्वासको आधारमा परमेश्वरको प्रतिज्ञा चाहिँ परमेश्वरले त्यसरी पुरा गर्नु भएको छ। त्यस कारणले गर्दा अब चाहिँ
येशूमाथि तिमीहरूले विश्वास गर्यौ भने चाहिँ तिमीहरूले पनि मुक्ति र उद्धार पाउँछौ भनेर पावलले रोमका मण्डलीका विश्वासीहरूलाई भनिराखेको हामी यहाँ देख्छौँ। र आज तपाईँ र मैले पनि एउटा इसाईले पनि पापको लागि क्रुसमा यसको मृत्यु र मृत्युबाट पुनरुत्थानमा हाम्रो विश्वासलाई हामीले निर्भर राख्नुपर्छ, कायम राख्नुपर्छ भन्ने कुरा हामी देख्छौँ। येशूको धार्मिकताले हाम्रो अधर्मलाई ढाक्छ र हामी परमेश्वरको सामु धर्मी ठहरिन्छौँ, हाम्रो कारणले होइन। किनभने येशूको क्रुसको मृत्यु र उहाँ मृत्युबाट पुनरुत्थान भएको कारणले गर्दा, त्यो पुनरुत्थानमा उहाँको मृत्यु र पुनरुत्थानमा हामीले विश्वास गरेको कारणले गर्दा हामीले मुक्ति र उद्धार पाएका छौँ। हाम्रो धार्मिकताले होइन, येशूको धार्मिकताले गर्दा हाम्रो अधर्मलाई ढाकिदिन्छ र हामी परमेश्वरको सामु धर्मी ठहरिन्छौँ। हाम्रो कारणले होइन, प्रभु येशूको कारणले हामी धर्मी ठहरिन्छौँ। चाइनिज भाषामा एउटा भनाइ छ, धर्मी शब्दको अर्थ दुईवटा लाग्छ, तलको अर्थ र माथिको अर्थ भन्ने हुँदो रहेछ। अनि तलको अर्थ चाहिँ म र माथिको अर्थ भेडा भन्ने हुँदो रहेछ। जसलाई परमेश्वरको धर्मी भेडा म माथि छ भन्ने हुन्छ चाइनिज भाषामा। त्यो भन्नुको अर्थ चाहिँ के भन्दा परमेश्वरको धर्मी भेडा चाहिँ यस धर्मी ठहरिएका छौँ। चाइनिज भाषामा धर्मी शब्दको अर्थ दुईवटा लाग्छ, तलको अर्थ र माथिको अर्थ भन्ने हुन्छ। तलको अर्थ म र माथिको अर्थ भेडा भन्ने हुन्छ, जसलाई परमेश्वरको धर्मी भेडा म माथि छ भन्ने हुन्छ। परमेश्वरको धर्मी भेडा भनेर हामी येशूलाई चिन्छौँ भने येशू चाहिँ म माथि हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने येशूको धार्मिकताको कारणले गर्दा हाम्रो अधर्महरूलाई ढाकिदिन्छ र परमेश्वरले हामीलाई हेर्नुहुँदा येशू प्रभुलाई देख्नुहुन्छ र उहाँको धार्मिकताको कारणले गर्दा तपाईँ र म धर्मी ठहरिन्छौँ। त्यसकारण आज तपाईँ र मेरो विशेषता यही हो, तपाईँ र मेरो विशेषता यही नै छ कि आज तपाईँ र म मेरो कारणले हामी धर्मी भएका होइनौँ, तर येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानमा हामीले विश्वास गरेको कारणले गर्दा येशूको धार्मिकताले हाम्रा अधर्महरूलाई ढाकिदिनुहुन्छ र उहाँको कारणले गर्दा हामी पनि धर्मी ठहरिएका छौँ। आज यो कुरा अन्त हामी कतै पनि पाउँदैनौँ। म निष्कर्षमा आइसकेको छु, प्रतिज्ञा परमेश्वरमा हामीले गरेको विश्वासद्वारा आयो, व्यवस्थाद्वारा होइन। प्रतिज्ञा यहुदीहरूको लागि मात्र होइन, सबै जातिहरूको लागि हो, संसारमा भएका सबै मानिसहरूको लागि हो परमेश्वरको प्रतिज्ञा। प्रतिज्ञामा अब्राहमको जस्तै विश्वासयोग्यता हामीमा पनि हुनुपर्छ, त्यो विश्वासयोग्यतामा हामी जिउनुपर्ने हुन्छ। प्रतिज्ञामा अब्राहमको विश्वासले उनलाई धर्मी ठहराए जस्तै हाम्रो लागि पनि परमेश्वरले येशूमा गरेको विश्वासको कारणले गर्दा हामीलाई पनि परमेश्वरले धर्मी ठहराउनुहुन्छ। त्यस कारणले गर्दा एउटै माध्यम चाहिँ के रहेछ? विश्वास। विश्वासद्वारा मुक्ति, एउटै मात्र युक्ति, अनि मुक्ति चाहिँ तपाईँ र मेरो विश्वासको परिणाम हो। यो व्यवस्था पालन गरेरबाट पनि हुँदैन, कुनै काम गरेर पनि हुँदैन, तर एउटै काम हामीले गर्नुपर्छ, त्यो काम चाहिँ विश्वास। येशू प्रभुको मृत्यु र उहाँको पुनरुत्थानमा जब हामी विश्वास गर्छौँ भने परमेश्वरले तपाईँहरूको निम्ति मुक्ति र उद्धार राखिदिनु भएको छ, ताकि तपाईँ मेरो पाप र धर्महरूबाट हामीले मुक्ति र उद्धार पाउँदछौँ। अब तपाईँ र मेरो लागि चुनौती, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा साँच्चै पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। तपाईँ र म, हामी सबैजना परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका प्रतिज्ञा हामी बाइबलमा धेरै देख्छौँ, त्यो कुराले हामी हेर्छौँ। त्यो प्रतिज्ञा परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ भन्ने कुरामा के हामी पूर्ण रूपमा विश्वस्त छौँ? के हामी परमेश्वरको अनुग्रहद्वारा विश्वास गरेर मुक्ति पाएको कुरामा विश्वास गर्छौँ? तपाईँ र मेरो लागि चुनौती। ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर रोमी 8:1 लेखिएको छ। त्यसो भए के परमेश्वरले गर्नुभएको प्रतिज्ञामा हामी विश्वास गर्छौँ त? के हामी ख्रीष्टमा अनन्त जीवन छ, जुन कुरा हामी पहिले यूहन्ना 5:11-12 पनि हामी देख्छौँ, यूहन्ना 3:16 पनि हामी देख्छौँ। अब के त्यो कुरालाई हामी परमेश्वरको प्रतिज्ञामा हामी विश्वास गर्छौँ? तपाईँ मेरो लागि चुनौती। के हामी उहाँलाई प्रेम गर्नेहरूको निम्ति जेसुकै काम पनि हाम्रो भलाइको लागि परमेश्वरले गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ? तपाईँ मेरो लागि चुनौती। के हामी परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरी वचन पालन गर्छौँ? यो तपाईँ मेरो लागि चुनौती। एकपटक हामीलाई थाहा छ
एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अफ्रिकामा एउटा इम्फाला भन्ने एउटा जनावर पाइन्छ अनि त्यो जनावर चाहिँ 10 फिट माथि उफ्रन सक्छ अनि 22 फिट लम्बाइ ऊ फड्किन सक्छ, लङ जम्प उसले गर्न सक्छ। तर चिडियाघरमा चाहिँ त्यो जनावरलाई 3 फिट अग्लो वालमा राखिएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि कारण चाहिँ किन भन्दा चाहिँ त्यो जनावर 10 फिट उफ्रिन सक्छ र 22 फिट ऊ फड्किन सक्छ, तर ऊ 3 फिटको वालभित्र ऊ सीमित भएको छ। किन भन्दा उसले आफ्नो गन्तव्यलाई देखेको हुँदैन, कारण उसले त्यो वालले छेकेको कारणले गर्दा ऊ 3 फिटभन्दा होचो छ र उसले त्यो वालले छेकेको कारणले गर्दा त्यो वालभन्दा उता चाहिँ कस्तो ठाउँ छ भन्ने कुरा उसले देखेको छैन र उसले आफ्नो गन्तव्य नदेखेको कारणले गर्दा ऊ त्यहाँबाट फड्केर 22 फिट लामो फड्केर ऊ जान सक्दैन। यदि उसले गन्तव्य थाहा पाउँथ्यो भने उसले त्यो 3 फिटको वाललाई फड्केर ऊ जान सक्थ्यो। त्यसै कारणले गर्दा चिडियाघरमा उसलाई 3 फिटको वालमा कैद गरेर राखिएको छ। भन्नुको अर्थ चाहिँ विश्वासको आधारमा हिँड्नेहरूले चाहिँ गन्तव्य थाहा गरेका हुन्छन् र उनीहरू त्यही आधारमा हिँड्छन्, विश्वासको आधारमा हिँड्छन्, देखिने आधारमा होइन। र आज तपाईँ र मैले त्यो गन्तव्यलाई थाहा गरेका छौँ भने चाहिँ हामी एकै ठाउँमा हामी थिचिएर कोचिएर हामी बस्दैनौँ। तर हामीले हाम्रो गन्तव्य थाहा गरेका छैनौँ भने चाहिँ हामी एकै ठाउँमा कोचिराख्छौँ, एकै ठाउँमा बसिराख्छौँ। तपाईँ र मलाई थाहा छ तपाईँ र मेरो गन्तव्य कहाँ हो भन्ने कुरा, किनकि हामीले यसुलाई विश्वास गरेको कारणले गर्दा हामीले हाम्रो गन्तव्य थाहा गरेका छौँ र त्यो गन्तव्यसम्म पुर्याउने हामी आफै पुग्न सक्दैनौँ, तर यसु प्रभुले तपाईँ र मलाई त्यो गन्तव्यसम्म पुर्याउनुहुन्छ र त्यो गन्तव्यमा पुर्याउनको लागि यसु तयार हुनुहुन्छ। र यसुले त्यो प्रतिज्ञा पनि गर्नुभएको छ कि मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन् र म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु र म फेरि तिमीहरूलाई लिन आउनेछु। त्यो प्रतिज्ञा परमेश्वर प्रभु येशूले हामीसँग गर्नुभएको छ, किनकि त्यो गन्तव्यमा पुर्याउने चाहिँ येशू हुनुहुन्छ। मानिसले त्यो गन्तव्यमा पुर्याउन सक्दैन, कुनै पनि व्यक्तिले हामीलाई त्यो गन्तव्यमा पुर्याउन सक्दैन, तर प्रभु येशू हुनुहुन्छ जसले हामीलाई त्यो गन्तव्यमा पुर्याउनुहुन्छ। आज तपाईँ र मैले त्यो गन्तव्य देखेका छौँ, थाहा गरेका छौँ र त्यो विश्वासको आधारमा हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ भने हामी किन एकै ठाउँमा पुजेर बस्ने? हामीले हाम फाल्नुपर्छ, किनभने हामी त्यो विश्वासको आधारमा हिँड्ने मानिसहरू हौँ, हामी दृश्यको आधारमा हिँड्ने मानिसहरू होइनौँ। त्यस कारणले गर्दाखेरि आउनुहोस् न हामी सबैले त्यो गन्तव्यलाई थाहा गरेका छौँ भने चाहिँ हामी विश्वासको आधारमा हिँड्यौँ भने जब गन्तव्य देखिन्छ तब हामीलाई फर्किनलाई सजिलो हुन्छ, जानलाई सजिलो हुन्छ। जब गन्तव्य थाहा हुँदैन तब ऊ कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा उसलाई थाहा छैन। जब जाने ठाउँ थाहा हुन्छ तब ऊ आफ्नो पाइलाहरू उसले चाल्छ। जब जाने ठाउँ नै थाहा छैन भने उसले कसरी पाइला चाल्छ। त्यस कारणले आउनुहोस् हामी प्रार्थना गरौँ। यदि हामी अझै पनि अस्पष्ट छौँ भने, हामीले हाम्रो गन्तव्य अझै पनि थाहा गरिसकेका छैनौँ भने हामी प्रभुलाई भनौँ कि प्रभु म तपाईँमा विश्वास गर्न चाहन्छु र तपाईँको कारणले मेरा पाप र धर्महरूबाट मैले तपाईँमाथि गरेको विश्वासको आधारमा तपाईँ प्रभुले मलाई मुक्ति र उद्धार दिनुहुँदो रहेछ र मेरो पाप र धर्महरूबाट मलाई छुटकारा दिने चाहिँ तपाईँ हुनुहुँदो रहेछ र मलाई गन्तव्यमा पुर्याउने चाहिँ तपाईँ हुनुहुँदो रहेछ भन्नुहोस्। र यदि तपाईँले गन्तव्य थाहा गरिसक्नु भएको छ भने एकै ठाउँमा कुचिएर नबस्नुहोस्, हाम फाल्नुहोस्, फल्हाल्नुहोस्, किनकि हामी विश्वासको आधारमा हिँड्ने मानिसहरू हौँ। त्यो विश्वासलाई कायम राखौँ र हिँड्नलाई हामी प्रयत्न गरौँ। परमेश्वरले हामी सबैलाई आफ्नो वचनद्वारा आशिष दिनुभएको छ। सबैजनालाई जय मसीह। धन्यवाद।